हेलो नमस्ते सबैजनालाई हार्दिक स्वागत छ। धेरैजनाले साथीहरूले सोध्ने एउटा क्वेसन हो के भने कुन कम्पनीको लकिङ पिरियड कहिले सकिन्छ, त्यो हामीले कहाँबाट कसरी हेर्ने, कसरी थाहा पाउन सकिन्छ भनेर सोध्नु भएको थियो। र धेरै थर्ड पार्टी वेबसाइटमा हेर्दाखेरि मैले भेट्न सकिनँ, फ्रीमा भेट्ने भनेको थियो। एउटा चुकुल.com रहेछ, चुकुल.com ले हामीलाई फ्रीमा कुन कम्पनीको सेयर कहिले लिस्टेड भएको हो होइन र कहिले लकिङ पिरियड खुल्दैछ भनेर देखाउँदो रहेछ। अहिले तपाईँ सेयर बजारमा आउनुहुन्छ र तपाईँले पनि कुन कम्पनीको लकिङ पिरियड कहिले सक्नुहुन्छ भन्ने कुराको जानकारी दिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अगाडि बढ्नु होला, लाइक र कमेन्ट भने चाहिँ भिडियो पुरा हेरिसकेपछि गर्नु होला। एकदम त्यसको लागि तपाईँले सबैभन्दा पहिला कुनै पनि ब्राउजरमा आउनुहोस्, त्यसपछि तपाईँले चुकुल.com भनेर चाहिँ टाइप गर्नुभयो भनेदेखि यस्तो खालको चाहिँ पेज खुल्ने गर्छ है त। अब तपाईँले लकिङ पिरियड भनेको के, यस बारेमा म तपाईँलाई थोरै जानकारी दिन्छु। तपाईँको बिएफआईको दस वर्षको लागि राखिएको छ होला, नत्र चाहिँ तपाईँको हाइड्रोपावर, विशेष गरी हाइड्रोपावर कम्पनीको चाहिँ 3 वर्षको हुने हुँदाखेरि धेरैजना लगानीकर्ताहरू यो हाइड्रोपावर सेक्टरमा लकिङ पिरियड खोल्ने बेलामा राम्रो राम्रो निकालेको हुन्छ, जस्तै राइट सेयर हुन्छ अथवा राम्रो डिभिडेन्ड घोषणा गरेको हुन्छ। त्यो बेलामा नयाँ साथीहरूले किन्नुहुन्छ भनेदेखि प्रमोटरहरू चाहिँ बेचेर निस्कने प्रबल सम्भावना रहन्छ। त्योबाट बस्नको लागि हामीले के गर्न सकिन्छ त्यसको बारेमा कुराकानी गरौँ है त। जस्तै मैले यहाँ आज तपाईँलाई देखाउन गइरहेको छु एउटा कम्पनी, त्यो चाहिँ सर्च भन्ने छ नि, यहाँनिर आइसकेपछि तपाईँले चाहिँ टाइप गर्नु होला, तपाईँ जुनसुकै कम्पनीको पनि हेर्न सक्नुहुन्छ है त। जस्तै हामीले अब एक पिलको हेऱ्यौँ भने अरुण कावेले हाइड्रोपावर भन्ने आयो, यसलाई चाहिँ क्लिक गर्नुभयो भने यसले के देखाएको छ भन्दा तपाईँको यो चाहिँ सेक्टर हाइड्रोपावर होइन, यतातिर हेर्नुहुन्छ भने यसको चाहिँ सपोर्ट र रेसिस्टेन्स देखाएको छ होइन। र यहाँनिर हेर्नु त लिस्टेड डेट भनेको 2020/4/17 चाहिँ लिस्टेड भएको रहेछ, यसको मेगावाट क्यापेसिटीको 25 वाटको छ। तपाईँको प्रमोटर सेयर कति छ र पब्लिक सेयर कति छ भनेर हेर्नुहुन्छ भने पनि यहाँनिर देखाएको छ पब्लिक सेयर जम्मा यसको कति छ भन्दाखेरि 100% हुन्छ कि सम्पूर्ण यो कम्पनीको किट चाहिँ पब्लिकमा ट्रान्सफर भइसक्यो। तपाईँ यहाँ बुझ्नुपर्ने कुरा के छ भने सेयर लिस्टेड डेट भनेको 2020/4/17 लिस्टेड भएको रहेछ होइन। हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने कम्पनीको लकिङ पिरियड कहिले खुल्छ भने जति बेला यसका किताहरू धितपत्र बोर्डमा चाहिँ होइन लिस्टेड भएर चाहिँ नेप्सोमा सूचीकृत भइसकेपछि कारोबारमा आउँछ नि, हो त्यो दिनदेखि 3 वर्षको पिरियड भनेको चाहिँ यसको के हुन्छ लकिङ पिरियड हुन्छ। जस्तै 2020/4/17 चाहिँ लिस्टेड भएको रहेछ, लिस्टेड डेट रहेछ, हामीले यहाँबाट चाहिँ बुझ्नु पर्दा के हुन्छ भने जस्तै यसको चाहिँ अब 3 वर्षको पिरियड हुन्छ नि त, 3 वर्षको पिरियड भइसकेपछि 2023/4/17 चाहिँ यसको त्यहाँ लकिङ पिरियड चाहिँ खुल्नु रहेछ, भनेपछि अहिले 8 भइसकेको छ, भनेपछि यसको त्यहाँ लकिङ पिरियड खोलिसक्यो र यसको चाहिँ के भइसक्यो त भन्दा सबै पब्लिकमा आइसक्यो, हामीले यसरी बुझ्नुपर्ने भयो। जस्तै हामीले नयाँ कम्पनीको हेर्नको लागि जस्तो अहिले भर्खर खोलेका आइपिओको बारेमा पनि हेर्न सक्छौँ हामीले, एसियन हाइड्रोपावर लिमिटेड हुनेछ यसको हेर्नुहुन्छ भने यहाँनिर अब यसको चाहिँ लिस्टेड डेट भनेको चाहिँ 2023/3/22 भयो, भर्खर चाहिँ यसले आइपिओ निष्कासन गरेको रहेछ। अब यसको चाहिँ कहिले सकिन्छ भन्नुहुन्छ भने 2026/3/22 यसको चाहिँ लकिङ पिरियड सकिन्छ, त्यति बेला हामी चाहिँ निस्किनुपर्छ। अब तपाईँ यहाँ हेर्नुहुन्छ भनेपछि यसको पब्लिक सेयर कति छ, 34.71 छ भनेपछि जम्मा प्रमोटर सेयर भनेको चाहिँ 65.29% छ है त। यसरी चाहिँ हामीले चेक गर्न सक्छौँ, यो चुकुल चाहिँ एकदम राम्रो लाग्छ मलाई, तपाईँको फ्रीको हो, तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सम्पूर्ण कुरा देखाइदिएको छ, अरू अन्य थर्ड पार्टीमा भन्दा यसमा चाहिँ अलिक डिटेलमा देखाएको रहेछ है। यसरी हामीले अब कुन कम्पनीको लकिङ पिरियड कहिले सक्नुहुँदैछ भन्नको लागि के हेर्नु पर्यो त, लिस्टेड डेट हेर्नु पर्यो, लिस्टेड डेटबाट चाहिँ 3 वर्षको अवधिभित्र चाहिँ लकिङ पिरियड खुल्दैन, 3 वर्ष कटिसकेको छ भने खुलिसक्नु भयो, र 3 वर्षको आसपाससम्मदेखि हाम्रो त्यो कम्पनीमा लगानी गर्न सकिन्छ। किनकि लकिङ पिरियड खुल्ने टाइममा यसमा चाहिँ राम्रो निस्केर चाहिँ प्रमोटरहरू चाहिँ माथि उचालिरहेको हुन्छ, त्यो बेलामा चाहिँ हामी सँगसँगै निस्केर बेचेर चाहिँ निस्कन पनि सकिन्छ त। यसरी तपाईँ लकिङ पिरियड खुल्यो खुल्दैन कहिले खुल्छ भने चाहिँ यसरी मजाले आफैले हेर्नु सक्नुहुन्छ। जस्तै अब शिवमको हेर्नु छ भने तपाईँले यतातिर यसो चाहिँ चार्ट देखाइदिएको छ, सब कुरो कुरा चाहिँ राम्रो हेर्न सक्नुहुन्छ। जस्तै हुन्छ यहाँ चार्टमा चाहिँ यसको चाहिँ कहाँनिर सपोर्ट छ, जस्तै यो अब चाहिँ घटेर आयो भनेदेखि पहिले सपोर्ट 456 लिने भयो, अहिले हेर्नुहुन्छ भने जति बेलासम्म हामीले बाई गर्दैन तबसम्म यो चाहिँ माथिबाट आएको ट्रेन लाइन छ, यसलाई चाहिँ ब्रेकडाउन गरेर माथि जाँदैन, यो चुकुले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ देखाइदिएको छ। तपाईँले यो फ्रीको हो, तपाईँले आफै पनि यसलाई लगइन गरेर हेर्न सक्नुहुन्छ है। अब यसको चाहिँ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ हो होइन, पब्लिक सेयर यसको चाहिँ पनि हेर्नुहुन्छ भने 100% पब्लिकमा चाहिँ कन्भर्ट भइसक्यो, यसमा चाहिँ प्रमोटर सेयर छैन। अब तपाईँ लगइन गर्दाखेरि यस्तो प्रमोटर सेयर नभएको कम्पनीमा लगइन गर्नु भएन है, तपाईँले बुझ्नुपर्ने कुरा हुन्छ, यस्तोमा सप्लाई पनि धेरै हुन्छ,
र पनौटहरू चाहिँ बेचेर निस्किसकेपछि यसको वित्तीय अवस्था पनि त्यस्तो राम्रो चाहिँ आउँदैन, किनकि तिनीहरू त्यहाँबाट बेचेर निस्किसकेका हुन्छन्। बेचेर निस्किसकेपछि उनीहरूको कम्पनी प्रति दायित्व त्यति राम्रो पनि हुँदैन, त्यस्तो लथालिङ हुने हुन्छ, किनकि तपाईँको सम्पत्ति छ भने पो तपाईँ त्यसमा माया हुन्छ होइन। तर तपाईँको सम्पत्ति त्यहाँनिर छैन भने तपाईँको माया जति तपाईँको सम्पत्ति हुँदा हुन्थ्यो तपाईँको नहुँदाखेरि त्यति नहुनु सक्छ। त्यस कारण तपाईँले यस्तो कम्पनीमा हामी जानु भएन हेर्नुहुन्छ भने चाहिँ पर्मुटर सेयर जिरो हुनुपछि सबै सम्पूर्ण कुराहरू चाहिँ पब्लिकमा रूपान्तरण भइसक्यो। यसरी हामीले नेक्स्टमा लिस्टेड भएका सबै कम्पनीहरूको प्रमोटर सेयर कति छ, पब्लिक सेयर कति छ, कुनको चाहिँ पब्लिक सेयरमा चाहिँ रूपान्तरण भइसक्यो, कुनको सेयर चाहिँ अब लकिङ पिरियड खुल्ने बेलामा छ होइन, यसरी हामीले आफैले हेर्न सक्छौँ। यदि यसरी अलिकति थोरै मिहिनेत गरियो भनेदेखि हामी फस्न सक्ने सम्भावनाबाट चाहिँ बाहिर निस्किन सक्छौँ र कसैलाई पनि हामी सोधिरहनु पर्दैन। यो चुकुरी एप भनेको चाहिँ मलाई चाहिँ साह्रै मन पर्यो, तपाईँ पनि चलाउनु होला, फ्रीमा नै धेरै कुराहरू चाहिँ हामी चाहिँ हेर्न सक्छौँ त्यसबाट। हस्त साथीहरू, आजलाई यति थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनु होला। च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्नु होला, र मनमा केही जिज्ञासाहरू छन् र भिडियोप्रति तपाईँको धारणा केही छ भने कमेन्ट बक्समा गएर पनि देख्न सक्नुहुन्छ भने आजको लागि पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको पल शुभ रहोस्, नमस्कार।